तावत् भ्रमन्ति संसारे पितरः पिंड तत्पराः यावत् कुले सुतः कृष्ण भक्ति युक्तो न जायते। पद्म पुराण में श्लोक मैले अस्ति भेटे के दिन पहला, तावत् भ्रमन्ति संसारे पितरः पिंड तत्पराः यावत् कुले सुतः कृष्ण भक्ति युक्तो न जायते। पितृहरू तबसम्म पृथ्वी में घुमी रहन्छन्, पिंड को आशा गर्दछन्, सन्तानले पिंड देलान र हाम्रो जीविका चल्ला भनेर आश गर्दछन्। कहिलेसम्म? जहिलेसम्म कुलमा कुनै पुत्र पौत्र आदि कृष्ण भक्ति अथवा वैष्णव हुँदैनन्। पद्म पुराणको श्लोक, यदि कुनै कुलमा कृष्ण भक्ति वैष्णव जन्मिन्छ भने त्यो कुलका पितृहरू पिण्डको आशा अथवा मलाई अब तर्पणादिश्राको आशा गर्दैनन् र मुक्त हुन्छन् भन्न खोजेको। जबसम्म वैष्णव कुलमा आउँदैनन् तबसम्म पितृको उद्धार हुँदैन भन्ने यसरी बुझौँ यो श्लोकको अर्थ। यावत् कुले कुतः सुतः कृष्ण भक्तियुक्तो न जायते। भगवान् कृष्णका भक्तियुक्त कुनै वैष्णव यदि कुलमा पैदा हुन्छ भने पितृहरू तृप्त हुन्छन् र मुक्त हुन्छ। कुलं पवित्रं जननी कृतार्थ वसुंधरा भाग्यवती च धन्या स्वर्गस्थिताये पितरोऽपि धन्या येषां कुले वैष्णव नामधेयम्। अब ध्यान दिएर सुन्नुहोस् है, वैष्णव भयो भने के फाइदा हुँदो रहेछ त? वैष्णव भयो भने कति फाइदा हुँदो रहेछ? कुलम पवित्रम, त्यो पुरै कुल एउटा वैष्णवको सच्चा वैष्णव निष्ठावान वैष्णव नियमित शास्त्र वचन गुरु वचन सन्त वचनलाई आफ्नो जीवनको परम लक्ष्य मानेर साधना गर्ने यस्तो वैष्णव कुनै कुलमा हुन्छ भने त्यो कुल नै पवित्र भयो। कुलम पवित्र जननी कृतार्थ, जन्म दिने आमा त परम कृतार्थ हुन्छन् र परम ठाकुरजीको कृपा भाजक हुन्छन्। वसुन्धरा कृतार्थ, वसुन्धरा यो पृथ्वी पनि पवित्र हुन्छन्। यहाँसम्म कि पृथ्वीलाई सुनको पाताले ढाकेर सुनको पातले ढाक पाताले कि पाता बनाएर ढाकेर पुरै पृथ्वी दान दिएको पुण्य जति हो त्यति पुण्य प्राप्त हुन्छ एउटा वैष्णव सच्चा वैष्णव पृथ्वीमा भयो भने अथवा बन्यो भने अथवा बनाइयो भने। भाग्यवती च धन्या, कुनै वैष्णवको वैष्णवसँग बिहे हुन्छ भने ती भाग्यवती पनि परम धन्य हुन्छन्, पवित्र हुन्छन्। किनभने पुरुषले कमाएको अथवा पुरुषले गरेको सत्कर्म स्वतः 50% अर्धाङ्गिनीलाई अथवा जीवनको अङ्गलाई पत्नीलाई जाने गर्दछ। 50% यो हाम्रो शास्त्रमा वैदिक सनातन पद्धतिमा यो विशेष महिलाहरूप्रति अति सम्मान दिएको सन्दर्भ पनि हो। जस्तो कि पुरुषले गरेको 50% पुण्य महिलाहरूलाई स्वतः प्राप्त हुन्छ, महिलाहरूले गरेको पुण्य दिनुपर्छ भन्ने छैन। दिन चाहे दिन पाउँछन् तर दिन दिनै पर्छ भन्ने त्यस्तो छैन। स्वर्गस्थिताये पितरोऽपि धन्या, यदि कुनै वंशमा परम्परामा शुद्ध वैष्णव सन्तान सन्तति पुत्र पौत्र आदि कोही हुन्छ भने छोरा छोरी कोही हुन्छन् भने स्वर्गमा रहेका पितृहरू पनि धन्य हुन्छन्, पवित्र हुन्छन्, जय जयकार लगाउँछन्, धन्यवाद दिन्छन्। स्वर्गस्थिताये पितरोऽपि धन्य येषां कुले वैष्णव नामधेय। ठुलो कुरा, कृष्ण भक्तियुक्तो न जायते यावत् कुले कुलः सुतः कृष्ण भक्तियुक्तो न जायते।
त्यसैले कृष्ण भक्ति हुनुपर्छ, भगवानको श्रीचरणको प्रीति हुनुपर्दछ। कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातक कोटय। कृष्ण कृष्ण यति मात्रै, यो मङ्गल नाम जसको वाची प्रवर्तते, जसको वचनमा हुने गर्दछ, त्यसका ती व्यक्तिका भस्मी भवन्ति सद्यस्तु, सद्य तत्काल तत्काल तत्क्षण महापातक कोटय, महापातकहरू, कोट माने करोडौँ करोडौँ महापातक महापापहरू पनि तत्काल भस्मी भवन्ति, तत्काल सबै भस्म हुन्छन्, सबै खरानी हुन्छन्, सिद्धिन्छन्, यदि कृष्ण भन्ने नाम, ए प्यारे श्याम सुन्दर भन्ने नाम जिह्वा अग्रभागमा आयो, भित्र हृदयबाट आयो भने। यो गरुड पुराणको आठ स्कन्दको बाह्रमा श्लोक, आठ अध्यायको बाह्रमा श्लोक, कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्यस्तु महापातक कोटय। भगवान् कृष्णको नाम लियो भने पनि करोडौँ पापहरू महापापहरू तत्काल भस्म भस्मीभूत हुन्छन्। त्यसैले किन नलिनु हरि नाम रे प्यारे, किन नलिनु हरि नाम, होइन त? त्यसैले ठुलो संख्यामा नियमित रूपमा नाम मन्त्रको जप भगवानको स्मृति गर्ने गरौँ। यो हाम्रै कल्याणको लागि मैले भन्दैछु, हाम्रै उद्धारको लागि मैले भन्दैछु। यसले ठुलो पुण्य प्राप्त हुन्छ, ठुलो ठाकुरजीको कृपा प्राप्त हुन्छ। सकेसम्म धेरै गर्ने, सकेसम्म धेरै गर्ने, नाम मन्त्र जप गर्ने गर्यो भने हाम्रो जीवन पनि मङ्गलमय हुन्छ, हाम्रो जीवन पनि साधनामय हुन्छ, हाम्रो जीवन पनि भगवत कृपामय हुन्छ। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।